गायिका समीक्षा अधिकारी अधिकारीसँगको प्रेम चर्चापछि नायक आमेश भण्डारीले लेखे यस्तो स्टाटस समीक्षा तिमी गोल्डेन हार्ट भएकी केटी हौ लुकेर होइन शिर शिरथाडो गरेर हिँड्ने हो नायक ना आमेश भण्डारीले गायिका समीक्षा अधिकारीलाई उनी गोल्डेन हार्ड भएकी केटी हौ भन्दै प्रशंसा गरेका छन् आफ्नो फेसबुकमा समीक्षा समीक्षासँगको तस्बिर पोस्ट गर्दै आमिषले यस्तो बताएका हुन् उनले सँगै समीक्षालाई अब लुकेर हिँड्नु पर्दैन शिर ठाडो गरेर हिँड्ने हो भन्दै हौसला पनि प्रदान गरेका छन् आमिष हाल अस्ट्रेलियामा रहेका छन् समीक्षा पनि भर्खरै अस्ट्रेलियाबाट फर्किएकी हुन् त्यहाँ रहदा एक अर्कासँग उनीहरूले बनाएको टिकटकहरू पोस्ट गरेका थिए हालै समीक्षाले एपिवान टेलिभिजनमा अन्तर्वार्ता दिँदै पल साह विरुद्ध दिएको मुद्दामा माया लागेर अन्तिम समयमा होस्टाइल भएको सँगै नेपालमा हुँदा मुद्दा फिर्ता नगरे आफूले मारिदिने र गायब पारिदिने सम्मका धम्की पाएपछि मुद्दाबाट पछि हटेको पनि बताएकी थिइन् सो कार्यक्रममा पनि उनलाई आमेश सँगको सम्बन्धलाई लिएर जसको जवाफमा समीक्षाले आफूहरू साथी मात्र रहेको जवाब दिएकी थिइन् यसैबीच नायक आमेश भण्डारीले सामाजिक सञ्जाल फेसबुकमा समीक्षाप्रति लामो स्टाटस लेखेका छन् उनी लेख्छन् तिमीलाई बुझेको मान्छेलाई मात्र थाहा छ तिमी गोल्डेन हार्ट भएको केटी हौ भनेर म साह्रै खुसी छु तिमीले श्रोताहरूबाट आफ्नो हकको माया पाइरहेकी छौ न तिनु अझै धेरै सफलताको तिम्रो कदम चुम्न पर्खिरहेछ कडा मेहनत गर र हामीलाई पहिले गराए जस्तै गौरवशाली गराऊ आमिषले आफ्नो स्टाटसमा भनेका छन् मलाई थाहा छ त्यो बेला नेपालमा हुँदा स्टुडियोमा भेट्दा कति डराएर लुकेर हिँड्नु पर्थ्यो मैले त्यो बेला पनि सहयोग गरेको थिएँ सधैँ गर्छु पनि मलाई तिम्रो पीडा थाहा छ अब लुकेर हिँड्नु पर्दैन शिर ठाडो गरेर हिँड्ने हो अझै पनि खुट्टा तान्ने हुन्छन् अघि बढ्दै जाने हो प्राउड अफ यु छिट्टै भेटुला चाँडै धेरै कामहरू गर्नुपर्छ यसरी आमेश भण्डारीले समीक्षासँगको प्रेम चर्चाबीच स्टाटस लेखेका छन्